أنا أقول لك दसैंको शपिङहरु सुरु भइराछ मार्केटमा गाइस अब दसैंको शपिङ गर्न पर्छ भनेको ज्याकेट किनिहाले अस्ति हैन अब अरु के किन्दिन अब किन कि लगाऊ फटाउ अनि बल्ल किन हैप्पी दसैं तिमीलाई धेरै धेरै सबैलाई दसैं लाओ मलाई लाउन पाइन किनभनेसी यहाँ घर पञ्चवर्षीय योजना अन्तर्गतको खोइ मेरो ग्लोब्स यहाँ छ मेरो ग्लोब्स दसैं भनेको घुम्न जाने राइसाइले घरमला भनेको यार यहाँ माहौल पञ्चवर्षीय योजनाको र दसैं नै हो के यो मेरो दसा हो कि या एको अब आज लगभग लगभग यो कामको अवस्था देख्दा हावा निस्केला जस्तो छ म लास्टै कमजोर भइछु के यार मलाई मासु खान पर्ने के यार लगभग इट एक्सपीरियंस सम फोर्स दैट्स कॉल्ड ऑफ थ्रस्ट यस इट्स लाइक दिस मेरो बाइक यहाँ मस्त चिलाक्स पारामा आज दिन रास्ता गरा रेस्ट दसैं आयो अब गाउँतिर डुल्न मन लाग्यो अनि त्यही भएर अहिले चाहिँ हामी डुल्न हिँड्न लागेको वी आर गोइङ फर भिलेज टुर भिलेजमा फुटबल म्याच छ अरे सो फुटबल म्याच खेल्न जान लाग्यो अन्त नि घर अब टिका छैन यसपालि हजुरबा हामी यसो उतातिर गएर आउँछौँ खाजा खानु भयो ल करोडको भ्यू हो नि यो त है धान सर पाकिसकेको छ मस्त दसैँको माहौल भनेको त अन्न थन्काउने हो क्या अब त टक्क अहिले चाहिँ खासै टाइट काम हुँदैन हल्का फुल्का काम हुन्छ त्यही पनि दसैँको खाएको निकाल्ने अरे काम हुन्छ क्या सबै धान बोक्ने बिटा हान्ने वा अब चाहिँ अहिले चाहिँ हामी अब गाउँ पिङ खेल्न जान्छु पहिला हातबाट त मेसो त हेलो दसैँ दाइ आरामले बल्ल यहाँ खसी बनाउने बेसबाट त नि यहाँ अब मेन स्ट्रिट हो यो पसल पसल चोक होइन पसल चोकमा के पाइन्छ पारालो जाऊँ दामी देखेछ त यार होइन चट्ट सनसेटको टाइमको होइन भ्यू त्यो हाम्रो मन परेको स्कुल हो कि त्यहाँ घतार हो नि हेलो ल जाऊँ अँ ठिक दर्शन दाई दर्शन दाई आराम हुनुहुन्छ दसैँ कतिको लागि चाहिँ त नि यतै आएको क्या हाम्रो यहाँ सब्सक्राइबरहरू धेरै हुन्छ भेट्दै भेट्दै आएको हेलो म त होइन ल अब भाउ न तिमी अब तिमी नहुने तिमीलाई कारवाही हुन्छ अहिले ल अब चाहिँ खेल्न नि हामी जाऊँ न अब कतिजना हुन्छ रमाइलो
لا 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 Happy Dasai to everyone.
पुरै त ह्याप्पी भएन दसैँ टिका लाग्यो होइन सो टिका नलाए पनि ह्याप्पी दसैँ त्यही भएन मैले ग्लोभ्स कति राखेँ अर्को बाइकलाई यहाँ यार तेल उठ्छ भनेर ऊ त पातले छोपेको कस्तो छ मेरो टेक्निक मेरो निन्जा टेक्निक हो गाइज ए मेरो यहाँ तेल महँगो तेल फेरि सो लेट्स गो ओहो अरू अरू कहीँ जाँदा ननुहाए पनि ससुराले जाँदा नुहाउनु पर्ने त एकछिन नास गर्दैन एक्चुली गर्दैन गरिदेऊ वर्ष एकचोटि नुहाउँदाखेरि यत्तिको हुनुपर्छ क्या मलाई हेर्नु यत्तिको टक्क यत्तिको नेचुरल इन्भाइरोमेन्ट नुहाँसि एक वर्ष पुग्छ आएन कसो म त मेरो आएन क्या टिका लाउनै पाइएन के नआउने भने हिँड्ने ल निस्के म बाग्लुङ भेटौँलाई कहाँ बाग्लुङ ल हेपी दस ल अब दसैँ लगभग लगभग मनाएर फर्कियो हामी अब चाइनी दुईजना नि उठ्छ तान्छ क्या बाइक दुईजना नि उठ्छ तान्छ त्यो बाइकले दसैँको बेलामा त यस्तो सम्भाउनु पर्छ नि यार बाटो त यार ओडा रहेछ यो के हो यो बाटो सुधार तथा टोल विकास समितिलाई यसो अलिकति बजेट छुट्याइदियो त यो दसैँको बेलामा बाटो राम्रो बनाउँछ होला के अरे दसैँको बेला छोरीसँग आएर उल्ट्यो भने कस्तो हुन्छ होइन कृष्ण दाइ म खस्नु त खस्दिनँ नि तपाईँले चाहिँ मलाई खसाल्नुहुन्छ क्या जानसँग लाग्छ हो कुरा ठोकिँदो रहेछ क्या कृष्ण दाइ खस दाइ डर लाग्दो रहेछ त्यहाँ त्यहाँ ओए कहाँ कृष्ण मामा चाहिँ घस्ला चाहिँ आमो ओए ल साथी जाँदो रहेछ अरे बाबा आजलाई यति है झर म त झरे तपाईँ झर किसान चपाउँछ भाइ एक राउन्ड यिनीहरूलाई घुमाइदिनु पऱ्यो नि झर्का हुन्छ कसो छोडिन छोडेका घुल्टिन्थ्यो यो सुरुमा लोड गर्नै गाह्रो हुँदो रहेछ कहीँ न मेरो लाइसेन्सको रिट्रायलको फर्म कहिले हो त नि रिट्रायलको प्र्याक्टिसमा होइन क्या कहिले फुल्छ फुल्छ त अब जहिले दिने हुन्थ्यो पहिले हुने एक हप्ताभित्रमा भन्थे अब यहाँ घरको त्यो यता जहिले नि पाइएन नि त त्यो हामीले गर्ने तिन महिनाभित्र हो तिन महिना कति दिनभित्र हो कति दिनभित्र त बुझ तिन महिनाभित्र हो क्या यहाँ के हो खसी काट्नु लाग्छ नि यहाँ अल्प अल्प गाउँ गरी
So guys, hope you enjoy this show. Just kasaiko tika bhayo kasaiko bhayena tika कसको भयो कसको भएन कमेन्ट गर्नु होइन जस अब नेपालमै भएर नि टिका लगाउनु पाइने केटा विदेश भएको साथीहरूलाई एकदमै धेरै धेरै न्यानो सम्झना है सबैजनालाई अब नेपालमा भयो नि टिका लगाउनु पाएन त्यही पनि घर परिवारको साथ भनेको छुट्टै हुन्छ होइन चाडबाडको बेलामा तिमीहरू पनि अब आफ्नो एउटा सपनै देखेर विदेश गएको होइन अब घर आउनु नै सपना भनिदिन्छ कहिलेकाहीँ ठिक छ कहिलेकाहीँ बिस्तारै हुन्छ होइन विदेशी जीवनमा गाह्रै छ होइन घरको बेला बेला याद आउँछ को कसको घर देखियो जस साथीहरूलाई जस विदेश भएको साथीहरूलाई दसैँमा अब ह्याप्पी दसैँ भन्न चाहन्छु है तपाईँहरूले मनाउनु भयो होला अब आफ्नो ठाउँमा आफ्नो तरिकाले मनाउने हो समयले कहाँ कहाँ पुऱ्याउँछ अब फौजीलाई बोर्डरमा गन साथेर मनाउनु बनाउँछ अब विदेशीलाई सके भाँडा धस्तै दसैँ कटाउनु पर्छ होइन त्यस्तै छ कसैको राम्रो होला कसैको नराम्रो होला जे भए पनि जसलाई भए जे भए पनि दसैँको धेरै धेरै सम्झना र शुभकामना सबैजनालाई थ्याङ्क यू गाइज फर वाचिङ टिल नाउ बिस्तारै गर्दै जाउँ हेर्दै जाउँ है त सी यु इन अनदर ब्लग एन्ड अनदर एपिसोड बाई बाई गाइज एन्ड टेक केयर स्टे ट्युन पिस